नमस्कार, यो हो न्यूज 24 टेलिभिजन न्यूज बुलेटिनमा स्वागत छ। नागरिकता विधेयक राष्ट्रघाती भएको संगीन आरोप लागिरहेको छ। जस्तै जसरी भए पनि कार्यान्वयनमा ल्याउने बुझि नसक्नुको चट्टारोमा सत्तासीन गठबन्धन छ। यस विरुद्ध राजनीतिक नेता, बुद्धिजीवी र जनस्तरबाट आवाजहरू उठिरहेकै छन्। हुन पनि चुनावको मुखैमा ऐन संशोधन गर्न खोजियो। आफ्नालाई पराई ठानेर पराईलाई खुसी बनाउनुको अर्थ बुझिन सक्नुको छ। अधिकतम सहमति त के न्यूनतम राष्ट्रिय सहमति पनि हेरिएन। प्रमुख प्रतिपक्षी दलसँग समेत परामर्श गरिएन। यसै देशको भलो गर्दैन। विवाह गरेर नेपाल आउने विदेशी महिलाले सहजै नागरिकता पाउने अवस्थाले के नेपालको हित गर्छ त? गर्दैन, पटक्कै गर्दैन। यस्तो राष्ट्रघाती कदम चाल्नेहरूलाई भावी पुस्ताले धिक्कार्ने छन्। देशवासीको विश्वास यति बेला राष्ट्रपति विद्यादेवी भण्डारीप्रति छ। राष्ट्रपतिबाट विधेयक प्रमाणीकरण नहोस् भन्ने छ। राष्ट्रपति देशको अभिभावक हो। देश रहे मात्र संविधानको अर्थ रहने हो। देशको अस्तित्व सङ्कटमा परेमा के को कुर्सी, के को पद? यति बेला गरेको सानो त्रुटिले मुलुकलाई अप्ठ्यारोमा पार्न सक्छ। कतिपय गल्ती यस्ता हुन्छन् जो भुली चाहेर पनि सच्याउन सकिँदैन। त्यसैले राष्ट्रपतिले देशभक्तिलाई केन्द्रमा राखेर कदम चाल्नुपर्छ। हिम्मत गर्नुहोस् राष्ट्रपतिज्यू, आम नेपाली समुदाय तपाईँको पक्षमा छ। नागरिकता विधेयकमाथिको राष्ट्रघात स्वाभिमानी नेपालीलाई स्वीकार्य छैन। ती नागरिकको आस्थाको केन्द्र अब राष्ट्रपति बन्नुपर्छ। पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले त एउटा सेनापति हेरफेरमा कार्यकारी सरकार र प्रधानमन्त्रीको निर्णयमाथि धावा बनेका थिए। यो त एउटा प्रधान सेनापतिको सवाल होइन, सयौं प्रधान सेनापति भन्दा ठूलो मुद्दा हो। देशमाथि गद्दारी गर्ने छुट कसैलाई छैन। आफूले पाएको जनादेशको दुरुपयोग गर्ने अधिकार कसैलाई हुँदैन। जनादेश सकिनै लाग्दा यस्तो बदमासी गर्ने छुट सत्ता गठबन्धनलाई पटक्कै छैन, सरकारलाई छैन। विधेयक प्रमाणीकरण नगर्नुहोस् राष्ट्रपति महोदय, खुट्टा नकमाउनुहोस्। तपाईको यो निर्णयले देशमा ठूलो अर्थ राख्छ, दूरगामी महत्त्व पुग्छ। अब न्यूज बुलेटिनका हेडलाइन्स। विवादास्पद नागरिकता विधेयक प्रमाणीकरण नगर्ने पक्षमा राष्ट्रपति भण्डारी, विकल्पको खोजीमा शीतल निवास। राजनैतिक द्वन्द्व बढ्ने संकेत। नागरिकता बाहेक 5 विधेयक भने प्रमाणीकरण भएको अवस्थामा राष्ट्रपतिज्यूलाई महाभियोग लाग्ने सम्मको अवस्थाहरू आउँछ। नेपाल भ्रमणमा रहेका चिनिया जनकङ्ग्रेसका अध्यक्ष ली दिनभर राजनैतिक भेटघाटमा व्यस्त। भेटमा प्रधानमन्त्री देउवाद्वारा एक चीन नीतिप्रति प्रतिबद्धता व्यक्त। निलम्बित प्रधान न्यायाधीश जबराको बयान सकियो। बयानका क्रममा आरोप लगाएका व्यक्तिहरूसँग पनि छलफल गर्ने महाभियोग सिफारिस समितिको निर्णय। नौ राष्ट्रिय खेलकुदका लागि खेल सामग्री किन्न बजेट नआएको भन्दै चन्दा सङ्कलन सुरु। 6औं संस्करणको महिला साफ च्याम्पियनसिप फुटबलमा पाकिस्तानको पहिलो जित। र रुसको कब्जामा रहेको 6000 वर्ग किलोमिटर भन्दा धेरै क्षेत्र फिर्ता लिएको युक्रेनको दाबी। देशको पूर्वी र दक्षिणी क्षेत्रमा आफ्नो भूमि फिर्ता लिने काममा ठूलो सफलता। हामी निरन्तर न्यूजमा छौं। संसदबाट दोस्रो पटक पारित गरेर पठाइएको नागरिकता विधेयक राष्ट्रपतिबाट के होला? यो प्रश्नको पछिल्लो समयमा सर्वाधिक पेचिलो बनेको देखिन्छ। राष्ट्रपतिले प्रमाणीकरण गर्ने संकेत अहिलेसम्म देखिएको छैन। राष्ट्रपतिबाट विधेयक प्रमाणीकरण नभए के हुन्छ? राष्ट्रपतिसँग के कस्ता विकल्पहरू छन् त? हेरौं यो रिपोर्ट।
सुरुमा हेरौं संविधानको व्यवस्था। संविधानले भन्छ दोस्रो पटक संसदबाट विधेयक पारित भई राष्ट्रपति समक्ष प्रमाणीकरणका लागि पुगेमा राष्ट्रपतिबाट प्रमाणीकरण हुने व्यवस्था छ। विधेयक प्रमाणीकरणका लागि 15 दिनको किटानी व्यवस्था पनि छ। संविधानले नै राष्ट्रपतिबाट प्रमाणीकरण भएपछि विधेयक ऐन बन्छ भनेर किटानी व्यवस्था गरेको छ। तर संविधानमा राष्ट्रपतिबाट प्रमाणीकरण नभएमा के हुन्छ भनेर स्पष्ट गरिएको छैन। यस्तो अवस्थामा के हुन्छ अन्यल नै छ। यति बेला राष्ट्रपति समक्ष 4 वटा विकल्प देखिएका छन्। राष्ट्रपति सामु 4 विकल्प: विधेयक प्रमाणीकरण, राजीनामा, सर्वोच्चसँग परामर्श माग, विधेयक थन्क्याउने। पहिलो हो विधेयक प्रमाणीकरण। तर आफूले फिर्ता पठाएको विधेयक जस्ताको तस्तै फिर्ता आएपछि सरक्क प्रमाणीकरण होला भन्ने अनुमान गर्न सकिँदैन। त्यस्तो संकेतहरू पनि देखिएको छैन। दोस्रो हो राष्ट्रपतिको राजीनामा। प्रारम्भका दिनहरूमा राजीनामाको सम्भावना देखिए पनि अहिले त्यो सम्भावना टरेको छ। शीतल निवास स्रोतका अनुसार राष्ट्रपतिबाट राजीनामाको सम्भावना छैन। अर्को विकल्प सर्वोच्च अदालतसँग राय माग्ने। यो सम्भावना भने जीवित छ। राष्ट्रपतिले विधेयक प्रमाणीकरण गर्न संवैधानिक आधारमा उपयुक्त हुन्छ कि हुँदैन भनेर सर्वोच्चसँग परामर्श माग्ने हुन सक्छ। त्यसको संवैधानिक तथा कानूनी आधारबारे फरक मत आए पनि राष्ट्रपतिका लागि यो एउटा बाटो हुन सक्छ। अर्को हो केही नगर्ने, अर्थात् विधेयक यत्तिकै थन्क्याएर राख्ने। राष्ट्रपतिले प्रमाणीकरण नगरे सत्ता गठबन्धनले के गर्ला? यो प्रश्न सर्वाधिक चासोको हो। कानून व्यवसायीहरू भने राष्ट्रपति सामु संविधान अनुसार विधेयक प्रमाणीकरणको विकल्प नभएको तर्क गर्छन्। संविधानको धारा 113 अनुसार उहाँले चाहिँ अनिवार्य रूपमा प्रमाणीकरण गर्नुपर्ने हुन्छ। अब प्रमाणीकरण गर्नु भएन भने त्यो चाहिँ संविधानको उल्लङ्घन हुन्छ। अब संविधानको उल्लङ्घन भएको अवस्थामा राष्ट्रपतिज्यूलाई महाभियोग लाग्नेसम्मको अवस्थाहरू आउँछ। संविधानले के भन्छ भन्दाखेरिमा राष्ट्रपतिले संविधानको रक्षा र पालना गर्नुपर्ने छ भन्छ। अब त्यो नागरिकता विधेयक प्रमाणीकरण गर्दा रक्षा हुन्छ कि अथवा त्यसका विकल्पहरू प्रयोग गर्दाखेरि रक्षा हुन्छ भन्ने कुरा राष्ट्रपतिले निर्णय गर्ने कुरा भयो। उता राष्ट्रपतिले विधेयक प्रमाणीकरण नगरेको अवस्थामा राष्ट्र प्रमुख र सरकार प्रमुख बीच खटपटको अवस्था आउन सक्छ। तर जति विषम अवस्था आए पनि राष्ट्रपति विरुद्ध कदम चाल्ने अस्त्र भने सत्तासीन दलहरूसँग हुने छैन। प्रतिनिधि सभाको आयु असोज 1 मै समाप्त हुन्छ। राष्ट्रपतिलाई प्रमाणीकरणका लागि असोज 4 गतेसम्मको समय सीमा उपलब्ध छ। असोज 1 गतेपछि राष्ट्रपति विरुद्ध महाभियोग लाग्न सक्दैन। यो अवस्थाको लाभ राष्ट्रपतिलाई उपलब्ध हुनेछ। जे होस्, विवादास्पद नागरिकता विधेयकबाट राष्ट्रिय राजनीतिमा तरङ्ग उत्पन्न भएको छ। यी सबै विषयहरूको छिनोफानो असोज 1 गतेदेखि 4 गतेको बीचमा हुनेछ। राष्ट्रपति विद्यादेवी भण्डारीले विभिन्न 5 विधेयक पारित गरेकी छन्। राष्ट्रपति कार्यालयले आज एक विज्ञप्ति जारी गर्दै यसको जानकारी गराएको हो। राष्ट्रपति भण्डारीले तथ्याङ्क, स्ट्यान्डर्ड नाप र तौल, प्रत्यायन, शपथ र योगमाया आयुर्वेद विश्वविद्यालय सम्बन्धी विधेयक पारित गर्दा नागरिकता विधेयकलाई भने होल्डमा राखेकी छन्। यसको अर्थ नागरिकता विधेयक पारित नगर्ने र आएका चुनौती सामना गरेर अघि बढ्ने देखिएको छ। 15 बुँदामा दिएको सन्देशलाई सत्ता पक्षले अनदेखा गरेर आफ्नो अवमूल्यन गरेपछि नागरिकता विधेयकबारे राष्ट्रपतिले कसरी कदम चाल्ने छिन् भन्ने अनिश्चित छ। राष्ट्रपति भण्डारीले विभिन्न दलका नेताहरूलाई शीतल निवास बोलाएर सत्ता पक्षको व्यवहारलाई आफूले मिहिन ढङ्गले हेरेको भन्ने तथ्यलाई आजको कदमबाट थप पुष्टि गरेको छ। विधेयक पारित नगरे राजीनामाको बाटो रोज्नुपर्ने सत्तारूढ दलका नेताहरूको अभिव्यक्ति र राष्ट्रपतिको पछिल्लो कदम नेपाली राजनीतिमा अब निषेधात्मक रूपमा अघि बढ्ने सङ्केत होइन भन्ने आशंका पनि उत्पन्न भएको छ। नागरिकता संशोधन विधेयक दोस्रो पटक संघीय संसदको दुवै सदनबाट पारित भई यति बेला राष्ट्रपति निवासमा अड्किएको छ। शीतल निवासबाट पुनर्विचारका लागि फिर्ता पठाइएको विधेयक संसदले हुबहु पारित गरी पुनः पठाएपछि राष्ट्रपति विद्यादेवी भण्डारीले प्रमाणीकरण गर्छिन् कि गर्दिनन् भन्ने अन्यल छ। राष्ट्रपतिले यो विधेयक प्रमाणीकरण गर्ने सङ्केत नदिएपछि राजनीतिमा नयाँ तरङ्ग उत्पन्न भएको छ। एक रिपोर्ट। नेपाल नागरिकता ऐन 2063 लाई संशोधन गर्न ल्याइएको विधेयकका केही प्रावधानहरूमाथि विवाद उत्पन्न भएको छ। नागरिकता विधेयकमा जन्मको आधारमा आमाको नामबाट राजनैतिक बाहेकको अधिकार सहितको गैर आवश्यक नागरिकता, बुबा आमा दुवैको पहिचान नभएकोको हकमा वंशजको नागरिकता, वैवाहिक अङ्गीकृत र सम्मानार्थ नागरिकताबारे व्यवस्था गरिएको छ। आखिर के हो त नागरिकता विधेयक बारेको बहस र विवादमा परेको विषय?
त्यो हो वैवाहिक अङ्गीकृत नागरिकता सम्बन्धी प्रावधान। संसदीय समितिबाट पारित भई संसदमा विचाराधीन अवस्थामा रहेको नागरिकता विधेयक देउवा सरकारले फिर्ता लिएर वैवाहिक अङ्गीकृत नागरिकताबारे 7 वर्षे प्रावधान हटाएपछि यसबारे आम रूपमा विवाद र विरोध चर्किएको हो। एक हातबाट सिन्दूर र अर्को हातबाट नागरिकता दिने कानूनी प्रावधान छिमेकी सहित विश्वका धेरै मुलुकमा पनि नभएको भन्दै नागरिक तहबाटै यसको चर्को विरोध र विवाद हुँदै आएको छ। नागरिकतालाई मधेस सेन्टिमेन्ट र भोट ब्याङ्क जसरी राजनैतिक अस्त्रको रूपमा दलहरूले प्रयोग गर्न खोज्दा यो विषय थप पेचिलो बन्न पुगेको हो। सत्ताका लागि जे पनि ठिक देख्ने दलहरूको अराजनैतिक व्यवहारका कारण नागरिकताको सवालमा आम नागरिकमा भ्रम र अलमलको अवस्था सृजना भएको छ। संविधानले नै नागरिकता प्राप्ति नागरिकको मौलिक अधिकारको रूपमा स्वीकार गरेको छ, तर त्यो नेपालीको हकमा हो। नागरिकता प्राप्तिमा शर्त र सकारात्मक बन्देज नहुने भनेर होइन। दलहरू आफ्नो राजनीतिक स्वार्थका कारण नागरिकता जस्तो संवेदनशील विषयमा असंवेदनशील भएर प्रस्तुत हुने गरेका छन्। यसैको ज्वलन्त उदाहरण हो नागरिकता विधेयकमाथि भएका श्रृङ्खलाबद्ध फेरबदलहरू। 2063 पछि कसको पालामा के भएको थियो? तत्कालीन नेकपाको सरकारले बहुमतका आधारमा संसदमा नेपाली पुरुषसँग विवाह गरेर आउने विदेशी महिलालाई तत्काल परिचय पत्र दिने र 7 वर्षपछि नागरिकता दिने प्रावधानसहित 2075 साल साउन 22 गते तत्कालीन नेकपाको सरकारले नेपाल नागरिकता ऐन 2063लाई संशोधन विधेयक दर्ता गर्यो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली सरकारले संसद विघटन गरेपछि मधेस केन्द्रित दलहरूलाई सरकारमा सहभागी गराउन 2078 जेठ 9 गते नागरिकता अध्यादेश ल्याएको र सोही दिन राष्ट्रपतिद्वारा प्रमाणीकरण गरेर राजपत्रमा प्रकाशित भएको। 2075 सालदेखि संसदमा विचाराधीन रहेको नागरिकता विधेयक 2079 असार 24 गते देउवा सरकारले फिर्ता लिएको। देउवा सरकारले विधेयक फिर्ता लिएकै दिन असार 24 गते नै फेरि अर्को विधेयक संसद सचिवालयमा दर्ता गराएको। दुवै सदनबाट पारित भई प्रमाणीकरणका लागि गएको विधेयक राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा पुनर्विचार गर्न भन्दै साउन 29 गते फिर्ता गरेको। दुवै सदनबाट पारित पुनः हुबहु पारित भई प्रमाणीकरणका लागि नागरिकता विधेयक भदौ 20 गते राष्ट्रपति कार्यालय फेरि पठाइएको। नागरिकता विधेयक राष्ट्रपति कार्यालय प्रमाणीकरणका लागि दोस्रो पटक पुगेको 8 दिनसम्म पनि विचाराधीन अवस्थामा रहेको। न्युज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरोको रिपोर्ट। राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक प्रमाणीकरण गर्न नहुने अडान संविधान तथा कानूनका विज्ञहरूले नै राखेका छन्। विधेयकले मुलुकको राष्ट्रियतामा दुर्गामी असर पर्ने उनीहरूको तर्क छ। संविधानभन्दा देशमाथि हुने भन्दै संविधानविदहरूले राष्ट्रपतिले विधेयक रोक्नुपर्ने तर्क गरेका छन्। अब यस्तो जिकिर गर्नेहरू मध्येका एक वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारीसँगको कुराकानीको अंश प्रस्तुत गर्दैछ। यसका धेरै असहमति छन्, तर मूलतः 2-3वटा असहमति। पहिलो, नेपाली नागरिकसँग विवाह गर्ने विदेशी महिलाले विवाह गरेको भोलिपल्टै नागरिकता पाउने जुन व्यवस्था गरियो त्यसमा हाम्रो आपत्ति हो, नम्बर 1। नम्बर 2, नेपाली महिलाले विदेशीसँग बिहे गरिसके पछाडि भान्जा भान्जीले नेपालमा जन्मेको नहुँदा पनि नागरिकता पाउने जुन किसिमको व्यवस्था गरियो त्यसमा हाम्रो आपत्ति हो, दोस्रो। तेस्रो, बाबु पत्ता नलागेका छोराछोरीलाई महिलाले नागरिकता दिँदाखेरि उनले जुन डेक्लेरेसन गर्नुपर्छ त्यो डेक्लेरेसनमा भोलि सानोतिनो त्रुटि कमी कमजोरी भयो भने पनि उनीमाथि कारबाही हुने अवस्था छ। यो एक किसिमको विभेद हो। तेस्रो, चौथो, नागरिकता टोली बाँडेर नागरिकता बाँड्ने जुन किसिमको प्रावधान राखिएको छ, मनस्थिति छ, हाम्रो त्यसमा आपत्ति हो। समग्रतामा भन्दाखेरि अहिलेको नागरिकता विधेयकले मुलुकको हित गर्न सक्दैन, हाम्रो सार्वभौम सत्ता र राष्ट्रियतालाई नै कमजोर पार्छ भनेर हामीले यसको विरोध गरेको। 2-3वटा कारणले घात हुन्छ। पहिला कुरा त अहिलेको हामीले कानुन हेर्नु पर्यो। नेपाली नागरिकका सन्तानले नागरिकता पाउने कुरा अहिलेको कानुनमा प्रष्ट छ। मान्छे कसले पाइरहेको छैन त नागरिकता भन्दा विदेशीले? नेपाली आमा बाबुका सन्तानले नागरिकता पाउँछन्। अनि नेपाली महिलाबाट जन्मिएका नानीहरू जसको बाबु पत्ता लागेका छन् उनीहरूलाई पनि नागरिकता दिने भनेर अदालतले बोलिसकेको छ। मान्छे यो अवस्थामा नागरिकता नपाउने को हुन् भने विदेशी मात्रै हुन्। त्यसैले यो विधेयकले घुमाउरो पाराले झ्यालबाट ढोकाबाट विभिन्न किसिमले छिरेर विदेशीहरूलाई नागरिकता दिने एउटा षड्यन्त्र गरेको छ। र सरकारले के बोलिरहेछ भने 10औं लाखले नागरिकता पाएका छैनन् भनिरहेछ। ती 10 लाख को हुन् त? कस्ता अवस्थाका व्यक्ति हुन्? नेपाली नागरिकका सन्तानले नागरिकता पाउँछन्, एउटा नियमित प्रक्रियाबाट पाउँछन्। आमा मात्रै छिन्, बाबु पत्ता लागेको छैन, उनीहरूका नानीले पनि नागरिकता पाउँछन्। तर यो दुवै किसिमले नागरिकता नदिएर समस्या सिर्जना सरकार आफै गर्ने। अनि 10औं लाख मान्छे छन् भने तथ्याङ्क
बिना नै बोल्ने, मनोगत रूपमा बोल्ने काम गरिरहेकाले यसले अन्ततः नागरिकहरू, हामी नेपाली नागरिकहरू चाहिँ माइनोरिटीमा पर्ने र विदेशीहरू चाहिँ बहुमतमा पुग्ने र भोलि सत्ता, सरकार, नेपालको रिसोर्सेस, आर्थिक रिसोर्सेसदेखि लिएर नेचुरल रिसोर्सेस सबै विदेशीहरूको हातमा परेर हामी चाहिँ एउटा पराधीन हुनुपर्ने, देशभित्रै पराधीन हुनुपर्ने अवस्था आउँछ। त्यसैले हामीले यो मुलुकको हितमा छैन भनेर भनेका हौँ। संविधान सरस्वती पढ्दाखेरि दिँदैन, तर यसका दुई तीनवटा किसिमले संविधान भनेको एउटा अर्ग्यानिक डकुमेन्ट हो। त्यो अर्ग्यानिक डकुमेन्ट भनेको चाहिँ के हो भने संविधानका सबै कुराहरूलाई पढेर मात्रै संविधानको व्याख्या गर्न सकिन्छ। संविधानको धारा 113 को 4 लाई मात्रै पढेर संविधान कम्प्लिट हुँदैन। सार्वभौम सत्ताको कुरालाई पढ्नु पर्यो, राष्ट्रियताको कुरालाई पढ्नु पर्यो, यसको प्रिएम्बललाई पढ्नु पर्यो। धारा 113 को 4 को प्रयोग गर्दाखेरि धारा 1, धारा 2, धारा 3, धारा 4 लगायतका विभिन्न धाराहरू चाहिँ कमजोर हुने र मुलुकको सार्वभौम सत्ता र राष्ट्रियता नै कमजोर हुन्छ भने यस्तो अवस्थामा धारा 113 को 4 चाहिँ गभर्निङ ल हुन सक्दैन। त्यसले अरू सिङ्गो संविधानलाई कमजोर बनाउन सक्दैन। त्यसैले एकचोटि म एउटा उदाहरण दिउँ। अब्राहम लिङ्कनको पालामा यस्तै भयो। के गर्ने भन्ने अवस्था आयो। अब्राहम लिङ्कनले के भने यो चाहिँ राष्ट्रपतिसँग केही प्रेरोगेटिभ हुन्छ, मुलुक बचाउनु पर्ने अवस्था आयो भने उसले कतिपय कानुनलाई टेक्नु पर्ने अवस्था आउँछ र कानुनभन्दा मुलुक ठुलो हो, मुलुकभन्दा कानुन ठुलो होइन भनेर कतिपय उनीहरूले यस्ता स्टेपहरू लिएका छन्। यसलाई प्रेरोगेटिभ्स भनिन्छ। राष्ट्रपतिसँग मुलुक बचाउने प्रेरोगेटिभ्स हुन्छ। राष्ट्रपतिसँग सबभन्दा राम्रो विकल्प प्रमाणीकरण नगर्ने, सबभन्दा राम्रो विकल्प। अब संविधानको लेटरलाई हेरेर होइन म प्रमाणीकरण गरिदिन्छु भन्नु भने उहाँको आफ्नो कुरा हो, उहाँले प्रमाणीकरण गर्न सक्नुहुन्छ। होइन म प्रमाणीकरण पनि गर्दिनँ, म यसलाई होल्ड पनि गर्दिनँ, म राजीनामा दिन्छु भन्नु त्यो पनि उहाँको आफ्नो स्वेच्छाको कुरा हो। होइन म यो विषयमा संविधानले अदालतको ओपिनियन लिने, सोध्ने मलाई अधिकार त दिएको छैन, तर संविधानको अन्तिम व्याख्या त अदालत भएको कारणले म अदालतलाई पनि एकचोटि सोध्छु भन्ने विकल्पमै जान सक्नुहुन्छ। विभिन्न विकल्प छन्। प्रमाणीकरण नगर्दा संवैधानिक जटिलता आउँदैन, प्रमाणीकरण गर्दा संवैधानिक जटिलता आउँछ। अबको निकास भनेको नयाँ संसद आउँदैछ, मुलुक निर्वाचनमा गएको छ, नयाँ पार्लियामेन्टले कस्तो नागरिकता ऐन चाहिने, त्यसमा कति परिमार्जन गर्नुपर्छ, यो सब विषयमा अध्ययन गरेर छलफल गरेर एउटा नयाँ नागरिकता ऐन लिएर आउनुपर्छ। त्यसको लागि हामीले अहिले चुनावको मुखमा यति महत्त्वपूर्ण विषयमा हतार गर्नुपर्ने जरुरी छैन। त्यसैले राष्ट्रपतिले यसलाई प्रमाणीकरण नगर्नु नै अहिलेको उपयुक्त विकल्प हो। त्यसले आउँदो संसदलाई एउटा अवसर र मौका दिन्छ र त्यो संसदले फ्रेस रूपमा नागरिकताको विषयमा मुलुकको पोलिसी के हुने, कस्तो नागरिकता ऐन चाहिने भनेर छलफल गर्छ र नागरिकता ऐन बनाउँछ। त्यो नै सबैभन्दा उत्तम विकल्प हो। हामी निरन्तर न्युजमा छौँ। प्रधानमन्त्री शेरबहादुर देउवा र जनवादी गणतन्त्र चीनका राष्ट्रिय जनकङ्ग्रेसका अध्यक्ष ली चान्सु बीच भेटवार्ता भएको छ। भेटमा प्रधानमन्त्री देउवाले नेपाल र चीन बीच बहुआयामिक सम्बन्ध अझै धेरै सुदृढ रहने विश्वास व्यक्त गरेका छन्। चीनको राष्ट्रिय जनकङ्ग्रेसका अध्यक्ष ली चान्सुको नेतृत्वमा आएको चिनिया प्रतिनिधि मण्डलले सिंहदरबारमा गरेको शिष्टाचार भेटवार्ताका क्रममा नेपालले परराष्ट्र नीति पञ्चशीलको सिद्धान्तमा आधारित रहेको जानकारी दिएको हो। भेटमा प्रधानमन्त्री देउवाले चीनका विरुद्ध नेपाली भूमिमा कुनै पनि गतिविधि गर्न नदिने प्रतिबद्धता जनाए। उनले नेपालको आर्थिक सामाजिक क्षेत्रमा विगत लामो समयदेखि चीनले गर्दै आएको सहयोगको प्रशंसा समेत व्यक्त गरे। अध्यक्ष चान्सुले सन् 1960 को दशकमा तत्कालीन प्रधानमन्त्री बीपी कोइराला र चिनिया नेतृत्वबीच भएको समझदारी भेटघाट र भ्रमणको स्मरण पनि गरेका थिए। उनले आउँदो असोज 3 मा मनाउन लागेको नेपालको संविधान दिवसको शुभकामना पनि दिए। ली चान्सुले नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता र राष्ट्रिय एकताका सन्दर्भमा चीन गम्भीर र सचेत रहेको पनि बताए। लीले मंगलबार नै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तेमलसिन्हासँग अलग अलग भेट गरेका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीसँग लीले बुधबार भेट्ने कार्यक्रम छ। ली सभामुख अग्नि सापकोटाको निमन्त्रणामा 4 दिने नेपाल भ्रमणमा सोमबार काठमाडौँ आएका थिए। उनले हिजै सभामुख सापकोटासँग द्विपक्षीय र सम्झौता पत्रमा हस्ताक्षर पनि गरेका छन्। प्रतिनिधि सभाको महाभियोग सिफारिस समितिले निलम्बित प्रधान न्यायाधीश स्वर्णेन्द्र शमशेर जबराले बयानका क्रममा आरोप लगाएको व्यक्तिहरूसँग पनि छलफल गर्ने भएको छ। समितिको आज बसेको बैठकले जबराले नाम लिएका पूर्व न्यायाधीश र नेपाल बार एसोसिएसनका पूर्व पदाधिकारीहरूलाई बोलाउने निर्णय गरेको हो। भोलि बुधबार भ्याएसम्मका आरोपितलाई बोलाउने समितिले निर्णय गरेको हो। आरोपितलाई बोलाउने निर्णय गरे पनि को कसलाई बोलाउने भन्ने नाम तय भइ नसकेको समितिका सदस्य कांग्रेस सांसद मीन विश्वकर्माले जानकारी
गरिदिए। आफूमाथि लागेको अभियोगबारे बयान दिने क्रममा जबराले सर्वोच्चका बहालवाला र पूर्व न्यायाधीश, बार एसोसिएसनका पूर्व पदाधिकारी, वरिष्ठ अधिवक्ताहरूलाई मुछेका छन्। मङ्गलबारको बयानसँगै निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको बयान सकिएको छ। महाभियोग सिफारिस समितिले तयार पारेको 43 प्रश्न तयार गरेको थियो। अन्तिम दिन बाँकी 8 वटा प्रश्नको बयान मङ्गलबार सकिएको हो। राणाको बयानमा प्रति प्रश्न गर्न भने समितिले फेरि बोलाउन सक्नेछ। समितिले राणासँग भदौ 15 गतेबाट बयान लिन सुरु गरेको थियो। प्रस्तावित 3 न्यायाधीश विरुद्ध संसदीय सुनवाई समितिले उजुरी आह्वान गरेको छ। बुधबारदेखि गणना हुने गरी 10 दिनभित्र संघीय संसदको सुनवाई समितिले 3 जना प्रस्तावित न्यायाधीश विरुद्ध उजुरी आह्वान गरेको हो। सर्वोच्च अदालतको न्यायाधीशका लागि सिफारिस भई आएका नीता गौतम दीक्षित, विनोद शर्मा र DN पराजुली विरुद्ध उजुरी आह्वान भएको हो। 21 पदौमा बसेको न्याय परिषदको बैठकले दीक्षित, शर्मा र पराजुलीलाई न्यायाधीश सिफारिस गरेको थियो। संसदीय सुनवाई समितिले अनुमोदन गरेपछि राष्ट्रपतिबाट न्यायाधीश नियुक्त हुने प्रावधान रहेको छ। जनता समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व उपप्रधानमन्त्री उपेन्द्र यादवले संविधान त्रुटिपूर्ण रहेकोले संशोधन गर्नुपर्नेमा जोड दिएका छन्। प्रदेश योजना आयोगले विराटनगरमा आयोजना गरेको दलित समुदायको वर्तमान अवस्था, समस्या र समाधान विषयक कार्यशाला गोष्ठीलाई सम्बोधन गर्दै उनले राज्यका सबै निकायमा दलित र महिलाहरूको प्रतिनिधित्वका लागि संविधान संशोधन गर्नै पर्ने उल्लेख पनि गरे। जसपा अध्यक्ष यादवले दलितहरूको सामाजिक र आर्थिक विकासका लागि शिक्षा र रोजगारमा आरक्षण दिनुपर्ने बताए। पोलिटिकल रेभोल्युसन हामीले गर्यौं, तर सोशल रेभोल्युसनको पनि जरुरी छ। सामाजिक क्रान्ति र सामाजिक सुधार र सामाजिक क्रान्तिको पनि आवश्यकता छ, आर्थिक क्रान्तिको पनि आवश्यकता छ। कार्यक्रममा सहभागीहरूले श्रमको सम्मान गर्ने वातावरण निर्माणका लागि राज्यले कार्यक्रमहरू ल्याउनु पर्नेमा जोड दिएका थिए। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौं। त्रिभुवन विश्वविद्यालय अन्तर्गत MBBS र BDS का विद्यार्थीहरू मौका परीक्षाको माग गर्दै आन्दोलनमा उत्रिएका छन्। 5औं वर्षको अध्ययन खर्च एकमुष्ट बुझाए पनि आफूहरूलाई पढाइबाट वञ्चित गराइएको भन्दै विद्यार्थीहरूले केही समयता आन्दोलन गरिरहेका छन्। दोस्रो वर्षको पढाइ सकिएपछि तेस्रो वर्षको अध्ययनका लागि 4 पटकसम्म दिएको परीक्षामा उनीहरू उत्तीर्ण हुन नसकेका हुन्। तर अन्य विश्वविद्यालयहरूमा 6 पटकसम्म परीक्षा दिने व्यवस्था भए पनि आफूहरूले त्यस्तो सुविधा नपाएको विद्यार्थीहरूको गुनासो रहेको छ। एक रिपोर्ट। त्रिवी अन्तर्गतका MBBS र BDS अध्ययनरत विद्यार्थीहरूले मौका परीक्षाको माग गर्दै टिचिङ अस्पतालको डिनको कार्यालय अगाडि नाराबाजी गरेका छन्। दोस्रो वर्षको पढाइ सकेका उनीहरू परीक्षा दिएर अवरोधमा परेपछि आन्दोलनमा उत्रिएका हुन्। देशभरबाट करिब 300 जना विद्यार्थीहरू MBBS र BDS अध्ययनका लागि अवरोधमा परेको उनीहरूले बताएका छन्। अघिल्लो वर्षका विद्यार्थीहरूले मौका परीक्षा दिन पाएको र आफूहरूले परीक्षा बापतको शुल्क बुझाएर पनि परीक्षा दिन नपाएको गुनासो गरेका छन्। 5औं वर्षको कोर्स बापत लिइने सबै रकम विद्यार्थीहरूबाट कलेजले लिइसकेको विद्यार्थीहरूको भनाइ छ। 300 विद्यार्थीहरूलाई मौका परीक्षा गराउन नसकेको अवस्थामा विद्यार्थीहरूबाट लिएको अतिरिक्त शुल्क बापतको करिब 1 अर्ब फिर्ता गर्नुपर्ने विद्यार्थीहरूको माग छ। सेकेन्ड इयरको विद्यार्थीहरू छन् हैन, अनि हामी 4th अटेम्पमा फेल भन्छौँ। यहाँ TUले 4 अटेम्प मात्रै दिन्छन् एक्जामको लागि हैन, तर यो 2 वर्षमा TUले सबै कलेजको सबैको 5 वर्षको फिस लिइसक्नु भएको छ के। अनि फिस लिएर तिनीहरूले हामीलाई चान्स एक्जाम नदिकन हैन, हामीलाई ड्रप आउट भनेर कलेजबाट बाहिर निकाल्न खोजिरहेछन् अहिले। MBBS को फर्स्ट फेजकोमा बाहिर राख्ने डिसिजन लियो कसले त विद्या परिषदले यहाँको हैन। तर उसले के गर्यो भन्दाखेरि विद्या परिषदले डिसिजन लिइसके पछाडि प्राज्ञिक परिषदबाट पारित गराउनु पर्ने हुन्छ। प्राज्ञिक परिषदले एउटा सबभन्दा हायर अथोराइज बडी हो हैन, उसले पारित गरेपछि बल्ल त्यो एउटा नियम भन्छ के। तर के गर्यो भन्दाखेरि विद्या परिषदले निर्णय गर्यो, तर उसले प्राज्ञिक परिषदबाट पारित गराएन। पारित नगराउँदाखेरि के भन्दा त्यो अवैध रूपले चलिरहेको थियो। 2078 सालदेखि गर्नु पर्यो। यसको अर्थ के भयो कि 78 भन्दा पहिलाको त फ्री गर्नु पर्यो परेन। यदि एनएपी सिस्टम छ भने 78 बाट लाग्छ भने 78 बाट लागू गर्नु पर्यो नि। सपोज सरकारले नियम लगाएको छ कि 35 भन्दा माथिको छ भने त्यो मात्रै चाहिँ लोकसेवा दिन पाउँछ, हो कि हैन। यदि 35 वर्ष 2 दिन भयो मेरो लोकसेवा एक्जाम दिन पाउँछु, पाउँदिन हो, त्यही कुरा हो के।
विद्यार्थीहरूका अनुसार एमबीबीएस र बीडीएस पढाइ हुने अन्य विश्वविद्यालयमा 6 पटकसम्म मौका परीक्षा दिन पाउने व्यवस्था छ। तर त्रिभुवन विश्वविद्यालयमा भने 4 पटक मात्र मौका परीक्षा दिन पाउने व्यवस्थाप्रति विद्यार्थीहरूले आपत्ति समेत जनाएका छन्। प्रवेश परीक्षामा उत्तीर्ण भएका सक्षम विद्यार्थीहरूलाई अवरोधमा राख्न उचित नभएको उनीहरू बताउँछन्। यता डिनको कार्यालयले भने अवरोधमा परेका विद्यार्थीलाई मौका परीक्षा गराउन नमिल्ने भनी सूचना प्रकाशन गरिसकेको छ। विद्यार्थीहरूबाट असुलेको रकमबारे भने डिन कार्यालय नै बेखबर छ भने एभिडेन्स दियो भने त्यसको लागि हामी पहल गरिदिन्छौँ। त्यो पैसा चाहिँ यसरी गलत लिएको थियो यसको चाहिँ पहल गर्ने अब सिडिओ कार्यालय या मेडिकल एजुकेसन काउन्सिल त्यसमा हामी चाहिँ नै पहल गरिदिन्छौँ। अनि अर्को चाहिँ उहाँहरू चाहिँ सर्वोच्चमा मुद्दा हाल्नु भएको छ। एमबीबीएस र बीडीएसको पढाइ हुने अन्य विद्यालयहरूको तुलनामा त्रिभुवन विश्वविद्यालयका परीक्षाको ढाँचा फरक भएको र परीक्षा बीचमा दिइने विधा पनि वैज्ञानिक नभएको विद्यार्थीहरूले बताउँदै आएका छन्। समान प्रकृतिको शिक्षामा असमान नीति अवलम्बन गर्दा विद्यार्थीहरूले प्रश्न उठाउने ठाउँ मिलेको हो। त्रिवीले यसबारे स्पष्ट नीति बनाउन जरुरी छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट सृष्टि पराजुली, काठमाडौँ। विद्यालय तहमा स्थानीय भाषाका पाठ्यक्रम लागू गर्ने अधिकार स्थानीय तहलाई दिएसँगै पालिकाहरूले स्थानीय पाठ्यक्रम लागू गर्न थालेका छन्। स्थानीय भाषा संस्कृतिको प्रवर्धन गर्ने उद्देश्यले बर्दियाको गुलरिया नगरपालिकाले नयाँ पाठ्यक्रम लागू गर्ने भएको छ। एक रिपोर्ट। बर्दियाको गुलरिया नगरपालिकाले आगामी 5 वर्षीय शैक्षिक योजना लागू गर्दै नयाँ पाठ्यक्रम लागू गर्ने भएको छ। नगरपालिकाभित्र रहेको प्रमुख भाषा, संस्कृति तथा स्थानीय धरोहर लगायतका विषयहरूलाई समेटिएको पुस्तक प्रकाशन गरी पाठ्यक्रममा समावेश गर्न लागि हो। स्थानीय तहका विभिन्न सांस्कृतिक तथा ऐतिहासिक विषयवस्तुहरू समेटिएको पुस्तक गुलरिया गाथा पाठ्यक्रममा समावेश गर्न लागि छ। नयाँ पुस्तालाई स्थानीय तहका भाषा, संस्कृति तथा कला कौशल लगायतका ऐतिहासिक विषयवस्तुहरू बुझाउन पुस्तकले सहयोग गर्ने शिक्षकहरू बताउँछन्। व्यावसायिक र प्राविधिक जनशक्ति गुलरिया नगरपालिकाको गहना भन्ने चाहिने दूरदृष्टिलाई केन्द्रमा राखेर यसका उद्देश्यहरू, रणनीतिहरू, कार्यनीतिहरू तय गर्दै शिक्षामा उल्लेख्य बजेट विनियोजन गर्नका निमित्त स्थानीय तहले पनि पहल गर्ने, संघ र प्रदेश सरकारसँग पनि समन्वयात्मक भूमिका निर्माण गर्दै विद्यालयहरूलाई खास गरिकन गुणस्तरीय शिक्षाका केन्द्र बनाउने भन्ने उद्देश्य राखेर यो पञ्चवर्षीय शिक्षा योजना निर्माण गरिएको छ। बर्दिया जिल्लाको 8 पालिका मध्ये गुलरिया सबैभन्दा जेठो नगरपालिका हो। पुरानो नगरपालिकाभित्र लोप हुन लागेका विषयवस्तुहरू पनि पुस्तकमा समेटिएको छ। नगरपालिकाले तयार पारेको यो पुस्तक तत्काल नगरपालिकाभित्रका निमावी तहका विद्यालयको पाठ्यक्रममा समावेश गरिनेछ। 9वटा सेक्टर एक टाइपका छन् भने अलि 3वटा अरू फरक टाइपका छन्। त्यसमा मध्ये तपाईको यो शिक्षाको उपक्षेत्रभित्र हेर्दाखेरि तपाईको प्रारम्भिक बाल विकास र शिक्षा छ। यो भनेको बाल विकास कस्तो हुने, समुदायमा आधारित बाल विकास र यो समुदाय र विद्यालयमा आधारित दुई टाइपको जुन बाल विकास छ त्यसलाई एक ठाउँमा गर्ने र एक वार्डमा एक नमुना बाल विकास बनाउने भन्ने कन्सेप्ट लिएको छ यो योजनाले। विविध पहिचान बोकेको बर्दियाको सबैभन्दा पुरानो गुलरिया नगरपालिकामा विश्वकै दुर्लभ कृष्णसार, पुरातात्विक कोटही मन्दिर, बङ्गलामुखी मन्दिर, सरयू नदी लगायतका विभिन्न धरोहरबारे नयाँ पुस्तालाई जानकारी दिन नयाँ पाठ्यक्रमले सघाउ पुर्याउने नगरपालिकाको विश्वास छ। आज किताब लोकार्पण गरेर हुँदैन, यसले गुलरिया नगरपालिकाले त लोकार्पण गर्यो तर यसले लागू कसले गर्ने? तपाईहरूले नै गर्नुपर्छ, तपाईहरूले नै गर्ने हो। र यसलाई मलाई विश्वास छ हाम्रा आदरणीय शिक्षक गुरुवरहरूले मेहनतका साथ यो विषयलाई पनि राम्रोसँग बच्चालाई पढाउनुहुन्छ, मलाई म विश्वास गरेको छु। नगरपालिका भित्रका कक्षा 1 देखि कक्षा 8 सम्मका 47वटा सरकारी विद्यालय र 13वटा निजी विद्यालय गरी कुल 60वटा विद्यालयमा यो पाठ्यक्रम लागू गरिनेछ। न्यूज 24 टेलिभिजनका लागि बर्दियाबाट टिभी जर्नलिस्ट ज्योति कुमार पन्थीको रिपोर्ट। हामी निरन्तर न्यूजमा छौं। पूर्वी नेपाल र भारत पश्चिम बंगाल जोड्ने सीमावर्ती क्षेत्रको मेची पुल दुई देश आउजाउ गर्ने मुख्य मार्ग हो, तर यो पुल भएर सीमा वारपार गर्ने बाटो भने अव्यवस्थित रहेको छ। मेची पुल सिटी नक्सा, सिटी रिक्सा तथा भारतबाट सामान ल्याउने साना व्यवसायहरूको सामान भण्डारण गर्ने ठाउँ बनेको छ। एक रिपोर्ट।
पूर्वी नेपालको मुख्य नाकाको रूपमा रहेको मेची पुल नेपाल भारत मात्र होइन, भुटान, बंगलादेश, म्यानमार जस्ता देशहरूमा जोड्ने मुख्य राजमार्ग अन्तर्गत रहेको पुल हो। उपचारका लागि भारत जाने बिरामी, पर्यटक, व्यवसायी, विद्यार्थीको गन्तव्य स्थल हो मेची पुल। तर यो पुलमा साना व्यवसायीहरूको भण्डारण जस्तो बनेको छ, जसका कारण यात्रुहरूलाई पुलबाट आवत जावत गर्न निकै समस्या हुने गरेको छ। नेपालको काकरभिट्टाबाट भारतको पानी ट्याङ्कीसम्म करिब 2 किलोमिटर दूरी पर्दछ, जसका लागि 2 पटक रिक्सा परिवर्तन गर्नुपर्ने बाध्यता यात्रुलाई छ भने 583 मिटरको मेची पुल पार गर्न मात्रै झण्डै 1 घण्टा लाग्ने गरेको सर्वसाधारणको गुनासो छ। रिक्साहरू यस्तो जाम छ, कारहरू आयो हैन, अब यहाँनिर पार्किङ हिँड्ने ठाउँ अलिकति हिँड्ने अवस्था नै छैन यहाँ गाडीहरूले गर्दाखेरि। हामी अब 1 घण्टा 1.5 घण्टा, पहिले यहाँ जाम पर्यो भने 1 घण्टा त अनिवार्य हो, अहिले अब 10 मिनटमा यहाँ पार गरिदिन्छ। एसियन हाइवे अन्तर्गत मेची पुलको उत्तरपट्टि 6 लेनको नयाँ पुलको निर्माण सम्पन्न भएको 2 वर्ष बितिसकेको छ, तर 2 देश बीचको समन्वय र सहकार्यको अभावमा नयाँ पुल सञ्चालनमा आउन सकेको छैन। दुर्घटना न्यूनीकरण र ट्राफिक व्यवस्थापनमा प्रहरीले चासो दिनुपर्ने र नयाँ पुल सम्पन्न भइसकेकोले सर्वसाधारणको लागि सञ्चालनमा ल्याउन आवश्यक पहल भइरहेको जनप्रतिनिधिहरूले बताएका छन्। दुईपट्टिको त्यहाँ एउटा पार्किङ स्थल जस्तो भएको छ र त्यो सिटी रिक्साको गाजाङगुजुङ त एक त छँदैछ। त्यहाँ चाहिँ नेपालबाट चाहिँ जाने पानी ट्याङ्कीबाट सौदा गरेर साना व्यापारी व्यवसायीहरूले पनि त्यहाँ एउटा डम्पिङ साइट जस्तो बनाइरहेको चाहिँ मैले देखेको थिएँ। त्यो भएको कारणले विशेष चाहिँ यो नयाँ पुल जुन बनिसक्यो यो उद्घाटन नभएर होला, यो बाटो सञ्चालन नभएको कारणले गर्दाखेरि पनि त्यहाँ जाम भएको छ। त्यसो गर्दाखेरि हामीले चाहिँ महावाणिज्य दूतसँग चाहिँ कुराकानी गर्दाखेरि निकट भविष्यमै त्यो पुलको सञ्चालनमा आउने कुरा जानकारी भएको छ। झण्डै 200 सिटी रिक्साको क्षमता रहेको मेची पुलमा काकरभिट्टाको 400 र भारततर्फबाट 1000 बढी सिटी रिक्सा सञ्चालनमा रहेका छन्। सामान किनमेल गर्ने व्यापारीहरूको कारण पनि पुल अस्तव्यस्त बन्न पुगेको छ, तर सिमानाको सुरक्षाकर्मी भने गम्भीर देखिँदैनन्। प्रहरी प्रशासन नयाँ पुलको खुल्ला हुने पर्खाइमा छन्। माथिको पुल जबसम्म निर्बाध रूपमा सञ्चालन हुँदैन, सर्वसाधारणको लागि यो माथिल्लो पुल पुरै कम्प्लिट हुँदैन, तबसम्म चाहिँ यो तल्लो पुलमा यो सर्वसाधारणहरूको भिड यति हुन्छ कि सवारी साधन पनि त्यहीँबाट जानुपर्ने, अटो रिक्साहरू त्यहीँ जाम लगाउने, गएर पार्किङ गरिदिने, त्यसै गरी व्यक्ति पैदल हिँड्ने व्यक्तिहरू यात्रुहरू आवत जावत पनि त्यही पुलबाट गर्नुपर्ने भएको कारणले र साँघुरो पुल छ, पुलको चौडाइ पनि धेरै नभएको हुनाले अलिकति जाम समस्याहरू छ, जाम हुने गरेको छ। मेची पुल भएर नेपाल भारत सामान आयात निर्यात हुने गर्दछ। नेपालको पूर्वी प्रवेशद्वार नै अस्तव्यस्त भएका कारण यसतर्फ सम्बन्धित सरकारवालाहरूले आफ्नो क्षेत्रबाट पहल गर्न आवश्यक छ। न्युज 24 टेलिभिजनका लागि झापाबाट टिभी जर्नलिस्ट युवराज आचार्यको रिपोर्ट। अब बिजनेस न्युज। आठौं संस्करणको फर्निचर तथा फर्निसिङ एक्सपो अर्थात् फर्नेक्स नेपाल मेलामा 100 भन्दा बढी प्रदर्शकले सहभागिता जनाएका छन्। काठमाडौँको भ्रिकुटी मण्डपमा भएको फर्नेक्स मेलामा किचेन, बेडरुमका साथै आउटडोर फर्निचर, इन्टेरियर डिजाइनर लगायतका प्रदर्शकले सहभागिता जनाएका हुन्। फर्निसिङ क्षेत्रमा नयाँ प्रविधि भित्र्याएर फर्निचर जन्य उत्पादनको प्रवर्धन गरी आत्मनिर्भर बनाउन मेलाको आयोजना गरिएको हो। स्वदेशी उत्पादनलाई प्रवर्धन गर्न मेलाले भूमिका निर्वाह गर्ने बताइएको छ। तर भिजिटर्सको अहिले बाइङ क्यापासिटी कम भएको कारणले यहाँ ब्याङ्कबाट लोन नपाएर भनौँ न कोअपरेटिभ उहाँहरूको पैसा फसेर अलिकति बाइङ क्यापासिटी कमै भएको, बिकज इन्फ्लेसन बढिसक्यो। अब उनीहरूको यो लग्जरी प्रडक्टमा आयो होइन, लग्जरी प्रडक्टलाई किन्नलाई ब्याङ्कसँग केही लोन आउनु पऱ्यो, इएमआईहरूमा सामान पैसा पाउनु पऱ्यो, त्यो चाहिँ छैन। त्यो भएर अलिकति बाइङ कमै भएको। आई थिङ्क एक्जिबिसन चाहिँ राम्रो भएको छ योपालि, अनि द फ्लो वाज अल्सो गुड, त्यही भनेर राम्रो रेस्पोन्स आएको छ हामीलाई। एन्ड आई थिङ्क द्याट यो चाहिँ हाम्रो कम्पनीले अब बेटर पर्फर्म गर्छ यो एक्जिबिसन गरेर, हामीले एउटा माइलेज पाउँछ। कार्पेट, पर्दा, म्याट्रेस, डेकोरेसन सामग्री, होम डेकोर, अफिस फर्निचर, होम अप्लायन्सेस, मेसिनरी औजार, आउटडोर फर्निचर, मार्बल लगायतका सामग्री एक्सपोमा राखिएको हो। स्पेस म्यागजिन, नेपाल हस्तकला महासंघ र इन्टेरियर डिजाइनर एसोसिएसन नेपालको सहयोग रहेको छ। नेपाल चेम्बर अफ कमर्स तथा नेपाल फर्निचर तथा फर्निसिङ व्यवसायी महासंघले एक्सपोलाई समर्थन गरेका छन्। न्युजहरू चाहिँ बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ।
अब स्पोर्ट्स न्यूज। नजिकै गरेको नवौं राष्ट्रिय खेलकुदका लागि खेल सामग्री किन्न बजेट नआएको भन्दै चन्दा संकलन सुरु गरिएको छ। कास्की जिल्ला फेन्सिङ संघको अगुवाईमा खेल सामग्री खरिद गर्ने भन्दै चन्दा संकलन सुरु गरिएको हो। संघका अध्यक्ष विजय शाहीले सामाजिक सञ्जाल फेसबुक मार्फत चन्दा संकलन गर्न लागेको जानकारी दिएका छन्। नवौं राष्ट्रिय खेल सुरु हुन धेरै दिन बाँकी छैन। प्रदेश खेलकुद परिषद र मन्त्रालयबाट खेल सामग्रीको लागि पैसा आउला र भारतमा गएर खेल सामग्री किनेर ल्याई प्रतिस्पर्धामा खेलाडीहरूलाई उतारौला भनेर बस्ने हो भने हातलाई लाग्यो शून्य होला जस्तै लागेर लाजै नमानी सामाजिक सञ्जाल मार्फत नै हात फैलाउन बाध्य भएको उनले बताएका छन्। प्रदेश मन्त्रालयले बजेट नदिएको भन्दै सुरु भएको चन्दा संकलन अभियान पारदर्शी हुने शाहीले उल्लेख गरेका छन्। नवौं राष्ट्रिय खेलकुद गण्डकी प्रदेशमा असोज 28 गतेदेखि कार्तिक 3 गतेसम्म पोखरा सहित विभिन्न जिल्लामा आयोजना हुनेछ। पाकिस्तानले नेपालमा जारी 6औं संस्करणको महिला साफ च्याम्पियनशिप फुटबलमा पहिलो जित निकालेको छ। मंगलबार भएको खेलमा मालदिप्सलाई 7-0 गोल अन्तरले हराउँदै पाकिस्तानले पहिलो जित निकालेको हो। त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा पाकिस्तानलाई जित दिलाउन नाडिया खानले ह्याट्रिक सहित 4 गोल गरिन्। यस्तै रामिन फारिद, खादिजा काजमी र अनमोल हिराले एक-एक गोल गरिन्। जितसँगै पाकिस्तानले महिला साफको सुखद अन्त्य गरेको छ। पाकिस्तानले अन्तर्राष्ट्रिय फुटबलमा 8 वर्षपछि जित निकालेको हो। सोमा 1 को पाकिस्तानले 3 खेलमा 3 अङ्क जोडे पनि सेमिफाइनलमा स्थान बनाउन भने असफल भएको छ। यस्तै मालदिप्स पनि जितविहीन भएर घर फर्किएको छ। यस समूहबाट भारत र बांग्लादेश सेमिफाइनलमा प्रवेश गरिसकेका छन्। अब वेदर अपडेट। अब न्यूज बुलेटिनको अन्त्यमा पुनः हेडलाइन्स। विवादास्पद नागरिकता विधेयक प्रमाणीकरण नगर्ने पक्षमा राष्ट्रपति भण्डारी, विकल्पको खोजीमा शीतल निवास, राजनीतिक द्वन्द्व बढ्ने संकेत, नागरिकता बाहेक 5 विधेयक भने प्रमाणीकरण। उल्लङ्घन भएको अवस्थामा राष्ट्रपतिज्यूलाई महाभियोग लाग्ने सम्मको अवस्थाहरू आउँछ। नेपाल भ्रमणमा रहेका चिनिया जनकांग्रेसका अध्यक्षले दिनभर राजनीतिक भेटघाटमा व्यस्त, भेटमा प्रधानमन्त्री देउवाद्वारा एक चीन नीतिप्रति प्रतिबद्धता व्यक्त। निलम्बित प्रधान न्यायाधीश जबराको बयान सकियो। बयानका क्रममा आरोप लगाएका व्यक्तिहरूसँग पनि छलफल गर्ने महाभियोग सिफारिस समितिको निर्णय। नौ राष्ट्रिय खेलकुदका लागि खेल सामग्री किन्न बजेट नआएको भन्दै चन्दा संकलन सुरु। 6औं संस्करणको महिला साफ च्याम्पियनशिप फुटबलमा पाकिस्तानको पहिलो जित। र रुसको कब्जामा रहेको 6000 वर्ग किलोमिटर भन्दा धेरै क्षेत्र फिर्ता लिएको युक्रेनको दावी। देशको पूर्वी र दक्षिणी क्षेत्रमा आफ्नो भूमि फिर्ता लिने काममा ठूलो सफलता। बेलुका 8 बजेको न्यूज बुलेटिन अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा, यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न सक्नुहुनेछ। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्यूज24 को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्यूजमा छौं। नमस्ते।